साथीहरु स्वागत छ अर्को नयाँ भिडियोमा र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई माई फर्स्ट ब्लग तपाईहरुले देख्न सक्नुहुन्छ युट्युबमा एकदमै त्यो भिडियोहरु चाहिँ चलेको हुन्छ अनि एकदमै राम्रो चलिराखेको हुन्छ युट्युबमा र तपाईले पनि त्यो खालको माई फर्स्ट ब्लग वाला भिडियो बनाउन चाहनुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नु होला तपाईले म आफ्नै मोबाइलबाट माई फर्स्ट ब्लग वाला भिडियो चाहिँ बनाउने सिकाउने छु तपाईले आफ्नो मोबाइलको प्रयोग गरेर राम्रो एकदमै राम्रो ब्लग बनाउन सक्नुहुनेछ र विशेष ब्लगिङ गर्नको लागि चाहिँ तपाईलाई एउटा गिम्बलको आवश्यकता पर्दछ र गिम्बल अथवा तपाईलाई एउटा ह्यान्ड ट्राइपोडको आवश्यकता पर्दछ तर तपाईसँग ह्यान्ड ट्राइपोड र गिम्बल छैन भने तपाईले आफ्नै हात र मोबाइलको प्रयोग गरेर पनि एकदमै राम्रो ब्लग बनाउन सक्नुहुन्छ र कसरी बनाउने भनेर म आज तपाईहरुलाई सिकाउने छु र यदि तपाईसँग गिम्बल छ र गिम्बल देखि चाहिँ कसरी भिडियो शूट गर्ने अनि कसरी ब्लग बनाउने भनेर तपाईलाई आउँदैन भने मैले गिम्बल कसरी चलाउने भनेर अलरेडी एउटा भिडियो बनाएको छु आई बटनमा तपाईले क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ र आजको भिडियोमा चाहिँ म तपाईलाई जस्ट आफ्नो हातले मोबाइल कसरी प्रयोग गर्ने र कसरी भिडियो खिच्ने अनि त्यो भिडियोहरुलाई कसरी कलर करेक्सन गरेर एकदमै राम्रो ब्लग बनाउन सकिन्छ भनेर सिकाउने छु र विशेष ब्लग बनाउनको लागि चाहिँ हामीले फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा युज गर्नुपर्ने हुन्छ र फ्रन्ट क्यामेरा युज गर्नको लागि चाहिँ धेरै मानिसहरुले मोबाइललाई समाउन जानी राखेको हुँदैन त्यो भएको कारणले गर्दाखेरि हाम्रो भिडियोहरु राम्रो आइराखेको हुँदैन त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई ह्यान्ड ट्राइपोड अथवा गिम्बल चाहिने हुन्छ तर जस्ट हामीले आफ्नो फिंगरलाई एकदमै राम्रो तरिकाले युज गरेर ह्यान्ड ट्राइपोड जस्तै एकदमै राम्रो भिडियो मोबाइलबाट लिन सकिन्छ जसको लागि चाहिँ तपाईले मोबाइललाई यसरी पक्रिनु पर्ने हुन्छ तपाईले जुन यो कान्छी औलामा चाहिँ यसरी मोबाइल अड्याउनु होला त्यसपछि यो थ्री फिंगरलाई चाहिँ मोबाइलको पछाडीपट्टि लानु होला र यो जुन तपाईको कान्छी औला छ त्यसमा यसरी मोबाइल अड्याउनु होला त्यसपछि यो तपाईको जुन बुढी औलाले चाहिँ यसलाई मोबाइललाई यसरी अड्याउनु होला त्यसपछि यो क्यामेरालाई अन गरेर अनि यसरी फ्रन्ट क्यामेरा अन गरेर त्यसपछि तपाईले यसरी भिडियो लिन सक्नुहुन्छ यो मोबाइल चाहिँ यसरी तपाईले पक्रिनु भयो भने तपाई हिँदै बोल्दाखेरि पनि तपाईको भिडियो चाहिँ के हुन्छ भन्दाखेरि मोबाइल चाहिँ के हुन्छ भन्दाखेरि झर्ने सम्भावना हुँदैन त्यो कारणले गर्दाखेरि मोबाइललाई यसरी पक्रेर यसरी तपाईले चाहिँ बोल्दाखेरि भिडियो लिन सक्नुहुन्छ आफ्नो फेसलाई देखाएर केही कुरा तपाईले बोल्दै खिच्दाखेरि चाहिँ यसरी फेस देखाएर फ्रन्ट क्यामेरा युज गर्नुपर्ने हुन्छ र अब जब हामीले चाहिँ केही कुराहरु देखाउँछौं अगाडीको केही भ्यूहरु देखाउँछौं केही सिनेमेटिक शॉट्सहरु लिन्छौं भने चाहिँ हामीले त्यतिखेर चाहिँ ब्याक क्यामेरा लिन्छौं है त त्यतिखेर चाहिँ हामीले ब्याक क्यामेरा लिनुपर्ने हुन्छ र ब्याक क्यामेरा लिएर हामीले सिनेमेटिक शॉट्सहरु लिनुपर्ने हुन्छ र तपाईले जब यसरी फ्रन्ट क्यामेरा युज गरेर आफ्नो भिडियो बनाउनु हुन्छ त्यतिबेला चाहिँ तपाईले जहिले पनि यो मोबाइलको क्यामेरालाई तपाईले हेर्नुपर्ने हुन्छ जुन यो मोबाइलको तपाईको अगाडि क्यामेरा हुन्छ त्यसलाई चाहिँ तपाईले आफ्नो फेस चाहिँ त्यो क्यामेरामा लगाएर तपाईले त्यहाँ हेरेर त्यो क्यामेरासँग बोलेको जस्तो चाहिँ गर्नुपर्ने हुन्छ जस्तै हामी कोही साथीसँग बोल्छौं भने तपाईले त्यसरी नै त्यो क्यामेरासँग बोलेको जस्तो गरेर आफ्नो फेसलाई चाहिँ सिधा तपाईले आफ्नो आँखालाई त्यहाँ लगाउनु होला त्यसपछि तपाईले त्यहाँ बोल्नु होला त्यसरी बोल्नु भयो भने चाहिँ तपाईको ब्लग तपाईको भिडियो एकदमै राम्रो हुनेछ हामीले फ्रन्ट क्यामेरा युज गरेर भिडियो खिच्ने ट्रिक भनेको चाहिँ सिकिहालेँ र अब तपाईलाई म सिनेमेटिक शॉट्स पछाडीको क्यामेरा युज गरेर केही भ्यूहरु देखाउनु पर्यो केही ठाउँहरु देखाउनु पर्यो भने कसरी लिने भनेर देखाउने छु र तपाईले यहाँ नेर देख्न सक्नुहुन्छ म तपाईलाई पछाडीको क्यामेरा लिएर एउटा सिनेमेटिक शॉट्स देखाउने छु यसरी नै तपाईले पनि ब्याक क्यामेरा युज गरेर चाहिँ कुनै ठाउँहरु कुनै भ्यूहरु चाहिँ तपाईले देखाउन र खिच्न सक्नुहुन्छ र अब हामीले अगाडिको क्यामेरा युज गरेर पछाडीको क्यामेरा युज गरेर भिडियो खिच्न सिकिहाल्यौ र अबको प्रोसेस भनेको चाहिँ हाम्रो एडिटिङ प्रोसेस हुनेछ अब चाहिँ हामीले भिडियो बनाउँदाखेरि भिडियोलाई कलर करेक्सन गर्नुपर्ने हुन्छ र एडिटिङ गर्नुपर्ने हुन्छ र अब यो भिडियोलाई चाहिँ कसरी एडिटिङ गर्ने भनेर म तपाईहरुलाई सिकाउने छु र अब तपाईले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ र एडिटिङ गर्नको लागि चाहिँ हामी यहाँ मोबाइलको स्क्रिनमा आइ सकेको छु र एडिटिङ गर्नको लागि चाहिँ तपाईलाई काइनमास्टर भन्ने एप्लिकेशन चाहिन्छ यहाँ देख्न सक्नुहुन्छ यो काइनमास्टर म यसलाई ओपन गर्छु तपाईले यसलाई Google Play स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यहाँबाट भिडियो एडिट गर्नको लागि चाहिँ तपाईले यो प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ र यो 16:9 को रेशियोलाई सिलेक्ट गर्नु होला त्यसपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यो मिडियामा क्लिक गर्नु होला मिडियामा क्लिक गरेर तपाईको यो भिडियो जहाँ नेर छ यो भिडियोलाई तपाईले यहाँ नेर एड गर्नु होला जस्तै मैले यो भिडियोलाई एउटा एड गरे अनि त्यसपछि मैले यहाँ नेर एउटा यो भिडियोलाई एड गरे
र यहाँ देख्न सक्नुहुन्छ यो मैले भिडियो एडिट गरिसकेको छु। अब यसलाई चाहिँ तपाईँले एडिटिङ गर्नुपर्ने हुन्छ र यो काइनमास्टरबाट भिडियो एडिटिङ कसरी गर्ने भनेर मैले अलरेडी एउटा भिडियो बनाएको छु। यो भिडियोको लिङ्क तपाईँले यहाँ माथि आई बटनमा पाउन सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले यो भिडियो हेर्नुहोला। त्यसपछि एकदमै राम्रो तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ म तपाईँलाई कलर करेक्सन गरेर देखाउँछु। कलर करेक्सन गर्नको लागि चाहिँ तपाईँले यो भिडियोमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर यो राइट साइडमा तपाईँले यहाँ तल कलर एडजस्टमेन्ट भन्ने देख्न सक्नुहुन्छ। यो कलर एडजस्टमेन्टमा तपाईँले चाहिँ यसरी कलर एडजस्ट गर्न सक्नुहुन्छ। कलर एडजस्ट गर्नको लागि चाहिँ यो बिचको जुन भाग छ यसलाई चाहिँ तपाईँले अलिकति माथि लानु होला। यसरी अलिकति माथि लगिसकेपछि यहाँ देख्न सक्नुहुन्छ निकै राम्रो देखिन्छ। यहाँ हेर्नुहोस् अहिले भिडियो यस्तो छ भने यसलाई माथि लगिसकेपछि यसरी निकै राम्रो देखिन्छ। त्यसपछि यो यता पछाडिको भागलाई चाहिँ हल्का बिचको भन्दा अलिकति थोरै यता माथि लानु होला, अलिकति थोरै। ओके, जस्तै मैले यहाँनिर 96% यो बिचकोले राखेँ भने यो पछाडिकोलाई 28% राखेको छु। अनि त्यसपछि यहाँ माथि ओके गरिदिने। अब हामी यहाँ प्ले गरेर हेरौँ। साथीहरू, स्वागत छ अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रो कलर एडजस्ट भइसकेको छ। र यहाँनिर साउन्ड चाहिँ अलिकति हाम्रो कम आएको छ। साउन्डको लागि चाहिँ तपाईँले माइक युज गर्नुपर्ने हुन्छ। जुन माइक युज गर्दा चाहिँ तपाईँले गिम्बल पनि प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र तपाईँले माइक चाहिँ यसरी नै हातमा मोबाइल लिएर भ्लग बनाउँदा पनि माइक चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यो माइक चाहिँ कस्तो खालको माइक हो भनेर तपाईँले यहाँ माथि आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। मैले अलरेडी अनबक्सिङ भिडियो लगाएको छु, त्यहाँनिर तपाईँले त्यो माइक हेर्न सक्नुहुन्छ। त्यो खालको माइक तपाईँले बाई गर्न सक्नुहुन्छ। र यो चाहिँ भयो तपाईँले फ्रन्ट क्यामराबाट लिएको भिडियो। अब तपाईँले ब्याक क्यामराबाट हामीले सिनेमेटिक सर्ट्सहरू लिएका छौँ, त्यो सिनेमेटिक सर्ट्सहरू पनि हामी यहाँ हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ थोरै अलिकति सिनेमेटिक सर्ट्स लिएको छु मैले यहाँनिर। तपाईँले यसरी लिनुपर्ने हुन्छ केही भ्यूहरू देखाउँदाखेरि चाहिँ पछाडिको क्यामरा युज गरेर है त। अब यसलाई हामी कलर करेक्सन गरेर निकै राम्रो भिडियो बनाउँछौँ। यसलाई भिडियोलाई सिलेक्ट गर्नुहोला, त्यसपछि कलर एडजस्टमेन्टमा जानुहोला, त्यसपछि यो बिचको भागलाई यसरी माथि लानुहोला। देख्न सक्नुहुन्छ एकदमै दामी देखिन्छ है। अहिले यस्तो छ भने अब यता माथि लाँदा यति राम्रो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ है, कम्पेयर गर्दै हेर्न सक्नुहुन्छ। सो मैले 150 राखिदिएँ यसलाई होइन, अब यो पछाडिकोलाई अलिकति अझै बढाइदिउँ, त्यसो गर्दा अझै दामी देखिन्छ। सो यसलाई 92 राखेँ। देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो भइसकेको छ। हामी प्ले गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो कलर करेक्सन भइसकेको छ। यसरी चाहिँ हामी कलर करेक्सन गरेर एकदमै राम्रो भिडियो बनाउन सक्छौँ। र अब त्यसपछि तपाईँले यहाँनिर म्युजिक लगाउन सक्नुहुन्छ। म्युजिक लगाउनुको लागि चाहिँ यो म्युजिकमा यसरी क्लिक गर्नुहोला, त्यसपछि यहाँबाट एउटा म्युजिक चुज गर्नुहोला। र यहाँ म्युजिक चुज गरिसकेपछि यो प्लसमा क्लिक गर्नुहोला, त्यसपछि यहाँ एड हुन्छ। एड भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ म्युजिक एड भएको छ। अब यो म्युजिकसँग प्ले गरेर हेरौँ। र यो म्युजिक चाहिँ मैले यो सिनेमेटिक सर्ट्सको लागि मात्रै लगाएको छु। तपाईँले यता अगाडि पनि युज गर्न सक्नुहुन्छ, सानो भोल्युम बनाएर युज गर्न सक्नुहुन्छ अथवा युज नगर्दा पनि हुन्छ। र तपाईँले युज गर्न चाहनुहुन्छ भने यसरी युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सिनेमेटिक सर्ट्सको लागि मात्रै युज गरेँ है त। प्ले गरेर हामी हेरौँ। र यहाँनिर चाहिँ यो ओरिजिनल भिडियोको साउन्ड पनि आएको छ। यो ओरिजिनल भिडियोको साउन्डलाई हटाउनुको लागि चाहिँ यसरी भिडियोलाई सिलेक्ट गर्नुहोला, त्यसपछि यहाँ भोल्युम देख्न सक्नुहुन्छ। यो भोल्युममा क्लिक गरेर यो भोल्युमलाई यसरी अफ गरिदिनुहोला, त्यसपछि तपाईँ यहाँ राइटमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ अब यो भिडियोको साउन्ड हटिसकेको छ र यो म्युजिक मात्रै बज्छ। हामी प्ले गरेर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो भइसकेको छ। र यसरी चाहिँ तपाईँले अब भिडियो यहाँनिर बनाउन सक्नुहुन्छ। र यो भिडियोलाई सेभ गर्नको लागि तपाईँले यो सेयर बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर यो रेजुलेसन र फ्रेम रेट सिलेक्ट गरेर तपाईँले यो एक्सपोर्टमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँको भिडियो सेभ हुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला।